त्यो हुनाले गर्दाखेरि बाटो अलिकति साङ्गुरो पनि भएको छ यो पहिरोले गर्दाखेरि। अब गाडी सब जति पनि सानो गाडीहरु छ सबलाई ठेल्नु पर्ने अवस्था हो। त्यहाँ अगाडि म्याग्नाइटलाई पनि ठेल्नु पर्यो चढ्न। त प्यारी जोस त्यस्तो खासै मैली त बाकी छैन र आज हजुरहरूले थम्बनेल र टाइटल हेरेर बुझिसक्नु भएको छ। फेरि काठमाडौँको यात्रा लगभग धेरै लामो बसाइ भनौं न, यो तिहार त्यसपछि छठ को यहाँ हेटौडामा लगभग 20 दिन जतिको बसाइ पश्चात फेरि काठमाडौँ जाने काम परेको छ र काठमाडौँ हिँड्न लागेको छु। 1:05 गइसकेको छ। मंगलबारको दिन ट्युस्डे भनेर लेखाइसकेको छ। हेलो नमस्ते अनि सुस्वागतम, मेरो च्यानलमा हजुरहरु सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। र अब आज हजुरहरुलाई यो टिकाभैरवको बाटो भनौं न, हाम्रो यहाँबाट पहिला मकवानपुर गढी अनि त्यसपछि गढी दरबार हुँदै हामी जितपुर भन्ज्याङ माथि डाँडामा पुग्छौं। त्यसपछि त्यहाँबाट लेन डाँडा हुँदै हामी तल सिमात खोला झर्छौं अनि सिमात खोलाबाट फेरि माथि लाकुरी भन्ज्याङ जाने खोर भन्ज्याङ डाँडामा चढ्छौं। त्यहाँबाट फेरि तल ठिङ्गन हुँदै बागमती नदी तरेर हामी मकवानपुर जिल्लाबाट ललितपुर जिल्ला प्रवेश गरे सँगसँगै अनि हामी तीन पानी निस्केर टिकाभैरव हुँदै अनि चापागाउँ हुँदै हामी रिङ रोड प्रवेश गर्छौं। र हजुरलाई यो बाटोको मैले धेरै नै भिडियोहरु बनाएको पनि छु र धेरैको चासोको विषय भनौं न, बाटो यो बाटोको विषयमा धेरै चासो रहेको छ। यो बाटो वैकल्पिक बाटोको रूपमा प्रयोग भइरहेको छ र मेरो लागि विशेष गरी र अरूहरुको लागि पनि मलाई चाहिँ जसमा लाग्छ छिटो चाँडो र अलिकति भनौं न एक दुई ठाउँ बाहेक राम्रै छ बाटो, त्यस्तो इभी गाडीहरु पनि चलिरहेकै छ हैन। त्यो हुनाले गर्दाखेरि यो बाटो जस वैकल्पिक बाटोको रूपमा प्रयोग भएको छ। यो दशैं मैले दशैंभन्दा अगाडि दशैंको लागि भनेर एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियो हजुरहरूले सबैजनाले मन पराइदिनु भएको छ। मन पराइदिएर भिडियो एकदमै रुचाउनु भएको छ र त्यसै अनुरूप म अब आज मलाई मेरो पनि यहाँ हेटौडा घरबाट अनि इमाडोल घर जानको लागि यहाँबाट म लगभग 2.5 घण्टा देखि म्याक्सिमम 3 घण्टामा म इमाडोल घरमा प्रवेश गरिसक्छु त्यस्तो रहेको छ। र प्यारीलाई एकछिन अब चार्ज होस् अनि त्यसपछि हामी कन्टिन्यू गर्छौं र हजुरहरुलाई बाटोको दृश्य देखाउँदै मनोरञ्जन दिलाउँदै बाटोको दृश्यहरु देखाउँदै अनि हामी अगाडि बढ्ने छौं। र हाम्रो यो सिधा मेरो घरबाट ढलानीको बाटो सीधा निस्केर हामी यो ठ्याक्कै कान्ति लोकपथ, अब यो बजार मेन मुख्य हेटौडाको मुख्य बजार बुद्ध चोकबाट लगभग मानुस 3 देखि 4 किलोमिटर हामी यता अब यता निस्किसकेका छौं र ठ्याक्कै यो क्याम्प डाँडा भन्छ यसलाई, हेटौडा 7 कमाने प्रवेश गर्ने यहाँ पुल पनि रहेको छ र सातदोबाटो 84 किलोमिटर, नखु 85, टिकाभैरव 73 किलोमिटर भनेर माथि लेखिएको यो कान्ति लोकपथ, यो कान्ति राजपथको मेन बोर्ड हामीले यहाँ माथि देख्न सक्छौं। र यो हाइवे अब यसरी नै यो सिधा यही हाइवेलाई नछोडिकन हामी गयौं भने हामी पुग्छौं ठ्याक्कै टिकाभैरव। टिकाभैरव निस्किन्छौं र अब बीचमा यो भनौं न अब यहाँबाट 1.5 किलोमिटर 2 किलोमिटर न्युरेनी हुँदै हामी चौगडा निस्केपछि चौगडाबाट मदन भण्डारी हाइवे जहाँबाट सिन्धुली निस्केर बीपी राजमार्ग जोडिन्छ र त्यहाँबाट भिमान हुँदै अनि धरान चतारा धरान निस्किने बाटो जुन मदन भण्डारी हाइवे पनि हामीले यो चौगडा चोकबाट प्रवेश गर्न पाउँछौं। र हामी यो ठ्याक्कै चौगडा चोक मुख्य यो बजार चौगडा बजारमा हामीले प्रवेश यहाँ गरिसकेका छौं र यहाँबाट ठ्याक्कै यहाँ मदन भण्डारी हाइवेको हामीले बोर्ड अनि नेपालको झण्डा पनि यहाँ हामीले देख्न सक्छौं। र हाम्रो यो हामी सिधा यो कान्ति लोकपथ हुँदै हामी चाहिँ अब यहाँबाट यो बाटो टिकाभैरव हुँदै अनि हामी काठमाडौँ प्रवेश गर्छौं यो बाटो। र भर्खरै अब हाम्रो भनौं न दोस्रो ठूलो महान चाड तिहार त्यसपछिको ठूलो पर्व छठ पूजा सकिए पश्चातको यो अब फर्किने क्रम पनि यहाँबाट अब जारी नै छ। अब जति पनि अब अस्ति हजुरहरूले मैले लास्ट भिडियो छठ पूजा भनेर हालेको थिएँ, हिजो हजुरहरूले हेरेर मन पराइदिनु भएको छ। छठबाट हिजोसम्म त हिजो बिहानसम्म त छठको पर्व नै थियो। बिहान उदाउँदो सूर्यलाई पूजा गरेर अनि छठ पर्वलाई समापन गरिएको थियो भने अब यो छठ पर्व मनाइसके पश्चात चाहिँ नि काठमाडौँ फर्किने को लहर पनि एकदमै निरन्तर चलिरहेको छ। अब एक दुई दिन चलि नै रहन्छ र हामी अब ठ्याक्कै यहाँबाट प्रवेश गर्छौँ अब चुच्चे खोला, जहाँ हाम्रो यो खुवाको लागि एकदमै प्रख्यात हेटौडा मकवानपुर जिल्लामा हेटौडामा एकदमै प्रख्यात चुच्चे खोला रहेको छ। र हामी ठ्याक्कै यो चुच्चे खोलामा आइपुगेका छौँ र म पनि एकछिन अलिकति रोकिएर खुवा अलिकति अब काठमाडौँमा यहाँको खुवा भनिसकेपछि अलिकति लोभ गर्छन्, त्यो हुनाले अलिकति खुवा लिएर अनि फेरि हामी कन्टिन्यू गर्छौँ यो यात्रालाई। खुवा लिएर आइसके पश्चात अब यहाँबाट फेरि हामी कन्टिन्यू गर्छौँ हाम्रो यो यात्रालाई। यो चुच्चे खोला हुँदै अब हामी गढी पुग्छौँ। यहाँबाट 7-8 किलोमिटर लगभगमा हामी गढी पुग्छौँ, गढी दरबार, अनि त्यहाँबाट हुँदै हामी माथि जितपुर भन्ज्याङ पुग्छौँ। र हामी यो ठ्याक्कै अब गढी दरबार मकवानपुर गढी, जुन एकदम ऐतिहासिक अनि प्रख्यात मकवानपुर जिल्लामा रहेको मकवानपुर गढी दरबार, र यो ठ्याक्कै मकवानपुर गढी दरबार आइपुग्ने बेलामा यो जुन यो बाटोलाई वास्ता गरिएको थिएन धेरै वर्षदेखि, तर यसपालि चाहिँ देखिया छ यहाँ अब साइडमा नाला बनाएर, किनभने यहाँ माथिबाट बर्खाको समयमा पानी आउने भएको भएर यो बाटो अलिकति बिग्रिने सम्भावना र बिग्रेको पनि हो पहिलाको समयमा, त्यो हुनाले गर्दाखेरि नाला बनाएर अनि यो बाटोलाई पनि अब पिच गर्नको लागि, अब पिच हुन्छ कि ढलान हुन्छ सकेसम्म जहाँसम्म लाग्छ पिचै गर्छन् होला, तर जे होस् यो पनि बनाउनको लागि रेडी भइसकेको छ। होइन भने हाम्रो हेटौडा बजारबाट निस्के पश्चातको यो जितपुर भन्ज्याङबाट अझ भनौँ न लेन डाँडासम्म नबिग्रेको ठाउँमा यहाँ चाहिँ अलिकति लगभग अघि हामीले गरेको 200-300 मिटर, र यहाँ पनि हामी देख्न सक्छौँ यहाँ पनि अब ढलान गर्नकै लागि जस्तो लाग्छ यो ग्राभेलहरू बिछाइएको हेर्दाखेरि, तर के हुन्छ भोलि अपडेट हामीले पाइ नै हाल्छौं। तर यहाँ पनि अर्को 200-300 मिटर गर्दाखेरि यति चाहिँ यहाँ हामीले अलिकति अफरोड जस्तो भनौँ न, अब यसलाई रोड त भन्न अनरोड त भन्न मिल्दैन, अफरोड हामीले पाका पाउँथ्यौँ र अहिले पनि पाका छौँ भने अब भोलिको दिनमा चाहिँ यसमा अब हामीले यो पिच भएको हामीले हेर्न पाउँछौँ चाँडै नै। र हामी ठ्याक्कै अब यो हामीले माथि यो जुन डाँडामा देखिरहेको यो डाँडा भनेको मकवानपुर गढी दरबारको चाहिँ सीमा क्षेत्रभित्र अन्तर्गत पर्ने भयो, र यो अब यो मकवानपुर गढी दरबार गढी बजार पनि भन्ने गरिन्छ यो तल बजारलाई, गढी बजार, र यो कटेर अनि हामी अब जितपुर भन्ज्याङतर्फ माथि लाग्छौँ। र जितपुर भन्ज्याङमा लागिसकेपछि अनि भन्ज्याङ यसै भन्या होइन, त्यो भन्ज्याङ भयो, त्यसपछि हामी ओह्रालो हाम्रो यात्रा सुरु हुन्छ लेन डाँडा हुँदै अन्तलतिर। र ठ्याक्कै मैले भनिहालेँ अब यहाँबाट मकवानपुर गढी दरबार जाने बाटो भयो, यहाँबाट गढी दरबार हामी जान सक्छौँ। र यो बजारलाई गढी बजार पनि भनेर नामाङ्करण गरिएको छ हाम्रो यहाँको भनौँ न स्थानीय वासीहरूले। र यो जितपुर भन्ज्याङ जितपुर बजारमा हामी ठ्याक्कै आइपुगिसकेका छौँ। र यो अब यो भन्ज्याङबाट चाहिँ हाम्रो यहाँसम्म उकालो यात्रा थियो भनौँ न, भने अब यहाँबाट चाहिँ ओह्रालो सुरु हुन्छ। अब यहाँबाट अलिकति 2-3 किलोमिटर तल गएपछि हाम्रो लेन डाँडा आइपुग्छ। यो लेन्डाडाबाट अब हामी तल झर्दै अनि अब छोटो यहाँको भनौं न अप्ठ्यारो बाटो, यहाँको अप्ठ्यारो बाटो मध्येमा पर्ने जितपुर भन्ज्याङको उकालो भनेर पहिले देखि अलि अप्ठ्यारो बाटोहरु मध्येको एक जुन चट्टान रहेको र पहिरो जाने सम्भावना पनि प्रचुर रहेको ठाउँ हामी त्यहाँबाट हुँदै अनि जान्छौं र हजुरहरुलाई म त्यहाँको के छ अवस्था अहिले अब जस्तै अब यो यहाँ चाहिँ यो पहिरो भनौं न यो लेन्डाडा टनेलको लागि टनेलको ब्लास्टिङहरु गर्दाखेरि सायद पहिरो खसेर त्यो भएको चाहिँ यो दृश्य हो। बर्खामा पहिरो गएर किनभने खुकुलो हुन्छ माटो अनि बर्खामा पहिरो जान्छन् र त्यसले गर्दाखेरि त्यो पन्छ्याउँदाखेरि यताको रोड पनि भासेको कारणले गर्दाखेरि रोड चाहिँ वान वे जस्तो भएको त्यहाँ हामीले देख्न पाएका थियौं र हजुरहरुलाई अब त्यहाँको दृश्य जस्ताको त्यस्तै छ। त्यो अब त्यस्तो अप्ठ्यारो छैन, यता र जाँदा उरालोमा त खासै फरक पर्दैन, उडाडा आउँदाखेरि चाहिँ उकालोमा बर्खामा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, हिउँदमा त खासै त्यस्तो अप्ठ्यारो त्यहाँ अनुभव हामीले गर्न पाउँदैनौं। त्यो हजुरहरुलाई म दृश्य देखाउँदै अनि हामी अगाडि बढ्छौं यो यात्रामा र आज काठमाडौँ हामी अवश्य चाँडै नै पुग्ने छौं। 1 घण्टा ठ्याक्कै भइसकेको छ। यही नै हो अब यो हाम्रो ठ्याक्क सीमात खोला आइपुग्ने बेलामा, सीमात खोला आइपुग्न लगभग अब 600-700 मिटर भनौं न ठ्याक्क सीमात खोलासम्म नै यो अफरोड नै छ र यहाँ सानो गाडीहरुलाई के अब ठूलो गाडीहरुलाई नै पनि यो यहाँ चाहिँ अलिकति ध्यान दिएर अब ढुङ्गाहरु चोसो निस्किराखेको हुन्छ हैन, त्यसलाई जसोसम्म बचाएर हिड्नु पर्छ यो बाटोबाट हिँड्दाखेरि। र यो पहिरो पनि जाने धेरै सम्भाव्यता भएको ठाउँ भएको छ, त्यो हुनाले गर्दाखेरि बाटो अलिकति साङ्गुरो पनि भएको छ यो पहिरोले गर्दाखेरि र यसरी ठूलो गाडीहरु आउँदाखेरि पास दिनुपर्ने पनि पर्दछ यो बाटो। उकालो हैन, जितपुरको उकालो भन्ने गरिन्छ यसलाई, यो चट्टान भएको ठाउँ र बर्खामा चाहिँ हिलोले गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ भने हिउँदमा चाहिँ यो अब धुलो उडेर अलिकति बाटो अप्ठ्यारो नै हुन्छ। र मेनली हैन अब यो यहाँ चाहिँ यो अब तल पुरै खाडी जस्तो छ भने यतापट्टि अब यो यसलाई फुटाएर गर्ने सम्भवै छैन, यो एउटै ढुङ्गा चट्टान भएको ठाउँ छ भने अलिकति साङ्गुरो भए सँगसँगै यही चट्टान ढुङ्गा हामीले यहाँ देख्न सक्छौं। ढुङ्गाले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो अवश्य नै पनि यहाँ हुन्छ उकालो चढ्दाखेरि सँगसँगै ओह्रालो झर्दाखेरि पनि। तर त्यस्तो आउन नसक्ने त छदै छैन भनिहाले मैले हैन, सेडान गाडीहरु पनि हिँडिरहनु भएको छ, अब इभी गाडीहरु पनि हिँडिरहनु भएको छ हैन। इभीको भ्यान त अझ चल्छ नै पनि यहाँबाट धेरै प्राय जसो काठमाडौँ जानको लागि। र हामी ठ्याक्कै यो सीमात खोला यहाँ तल बगिरहेको सीमात खोला र यहाँ मैले यही कान्ति लोकपथकै भिडियो बनाउँदाखेरि यहाँको झरनाको पनि मैले हजुरलाई दृश्य देखाएको थिएँ। हामी ठ्याक्कै यो सीमात खोलाबाट हामी उकालो चढ्दै अब यो ठ्याक्कै खोर भन्ज्याङ, जहाँबाट हाम्रो लाकुरी भन्ज्याङ एकदमै प्रख्यात हाइकिङको लागि सर्ट हाइकिङको लागि र मैले पनि त्यसको विशेष भिडियो एउटा बनाएको थिएँ। त्यहाँ जाने बाटो त्यहाँबाट छुटिन्छ भने त्यहाँ ठ्याक्कै अब हामी खोर भन्ज्याङ आइपुग्न लागिसक्यौँ र खोर भन्ज्याङ आइपुग्दाखेरि लगभग मान्नुस् न हाम्रो काठमाडौँ हेटौडाको आधी बाटो हामी आइपुग्यौँ भन्दा नि केही फरक पर्दैन। लगभग त्यहाँसम्म आइपुग्दाखेरि 40 किलोमिटर हामीले लगभग कभर अप गर्छौँ र त्यहाँबाट हामी तल ठिङ्गन हुँदै अनि त्यसपछि बागमती नदी बागमती पुल तरेर अनि हामी ललितपुर जिल्लामा प्रवेश गर्छौँ। र हामी ठ्याक्कै खोर भन्ज्याङ आइपुगेका छौँ। लाकुरी भन्ज्याङ जाने हामीले गेट देख्न सक्छौँ र हामी यो अब खोर भन्ज्याङबाट यहाँबाट ओह्रालो लागेर हामी ठिङ्गन ठ्याक्कै अब ठिङ्गन बजार हामी यहाँबाट पुग्छौँ 1.5 किलोमिटरमा तल र त्यो हुँदै अनि हामी तलतिर लागे सँगसँगै हाम्रो भनौँ न यो मकवानपुर जिल्लाको साइड पनि सिद्धिन्छ र यहाँबाट टिकाभैरव ठ्याक्कै 39 किलोमिटर भनेर लेखिएको बोर्ड पनि देखिसकेका छौँ हामीले। र टिकाभैरवबाट लगभग 10 देखि 12 किलोमिटरमा हामी ठ्याक्कै रिङ रोड प्रवेश गर्छौँ। र हामी यो ठिङ्गनबाट ठ्याक्कै अलिकति ठिङ्गन बजारबाट तल झैसैसी यो इलाका प्रहरी कार्यालय ठिङ्गन मकवानपुर जिल्लाको यो चाहिँ अब यहाँ चेकपोस्टमा अहिलेसम्म मैले इन्ट्री गरेको याद थिएन। अब अहिले चाहिँ यहाँ अब लाइनबद्ध रहेछ भनेपछि इन्ट्री गर्नैपर्छ। र यो अब जोस अब भनौँ न अब यो पर्सिको 7 गते र 8 गतेको ठुलो चाहिँ आन्दोलन हुनेवाला छ, त्यसको लागि भन्छन् यहाँ अब 1-2 जनाको भनाइअनुसार। अब के को लागि हो जे होस् इन्ट्री गरेको त राम्रै हो मेरो लागि, किनभने इन्ट्री गरिसकेपछि यो बाटोबाट चाहिँ नि जस्तै मानौँ बाटोमा केही पनि नहोस् हुन चाहिँ हैन, त्यही भइहाल्यो भने। र अब त्यस्तो खण्डमा चाहिँ इन्ट्री भएको थियो, कतिखेर हिँडेको थियो भन्ने कुराको सम्पूर्ण रेकर्ड भनौँ न त्यो इन्ट्रीबाट थाहा हुन्छ नि त। त्यही भएर नै यसरी ट्राफिक प्रहरी यसरी चाहिँ चेकपोस्टहरुमा इन्ट्री गरिन्छ। इन्ट्री गर्नेको म एकदम त्यसमा समर्थन गर्छु, तर कन्टिन्युटी हुनु पर्यो भन्ने कुरो हो। जस्तै हाम्रो उता अब यो कुलेहानीको बाटोमा फाखेल भनौँ न भीमफेदीमा चाहिँ इन्ट्री कहिले गर्नुहुन्छ कहिले गर्नुहुन्न हैन। अब त्यस्तो छ, त्यो हुनाले गर्दाखेरि अब त्यसलाई चाहिँ कन्टिन्युटी भयो भने त्यो एकदम बेटर हो हैन। अब उहाँहरुको नियम हैन, उहाँहरु हाम्रो सेवाको लागि बस्नु भएको छ, उहाँहरुले भनेको कुरा हामीले मान्नुपर्छ, त्यो हाम्रो दायित्व हो, उत्तरदायित्व। त्यो हुनाले गर्दाखेरि इन्ट्री यस अहिले चाहिँ अब इन्ट्री गर्ने यो अब अहिले चाहिँ मैले फर्स्ट टाइम भनौँ न यो बाटोकोमा हिँड्दाखेरि मैले अहिले चाहिँ फर्स्ट टाइम इन्ट्री गर्ने मौका पाएको छु। अब सधैँ नै यस्तै होस्, इन्ट्री गर्ने चाहिँ सिस्टम बनोस् भन्ने नै मेरो धारणा हो। अरू अब यही बाटो यहाँको यो अब तल फेरि यो ठिङ्गनबाट यता आइसके पश्चातको यो तल बागमती पुल नपुगुन्जेलसम्ममा यो अलिकति रिस्की जोन नै हो यहाँ, किनभने यहाँ पहिरो जस्तै यो फुस्रो माथि ढुङ्गा अड्केर बसिया छ र बालुवा जस्तो गिटी बालुवाको जस्तो ग्राभेलको जस्तो फुस्रो भएको हुनाले डाँडा काँडा हैन त्यस्तो बाँधिएको बाइन्डिङ भएको पहाड छैन नि त। त्यो हुनाले गर्दाखेरि अब अहिले हिउँदमा त त्यस्तो पहिरो गइहाल्छ भन्ने छैन, बर्खामा चाहिँ अलिकति रिस्की जोनमै पर्छ। यहाँ मैले अस्ति न बर्खाकै समयमा यो बाटोबाट हिँड्दाखेरि यही ठाउँमा पहिरो गइरहेको भएर 5-10 मिनट 15 मिनट रोकिएर अनि हिँड्दै पनि ढुङ्गाहरू सानो चाहिँ खसेको दृश्य मैले क्याप्चर गरेका थिएँ, हजुरहरूलाई त्यो देखाएको पनि थिएँ मैले। र अरू त ओभरअल बाटो भनौँ न हाम्रो यो मकवानपुर जिल्लाको साइडमा त्यही जितपुर भन्ज्याङ जुन हाम्रो जितपुरबाट तल झरिसकेपछि सिमात खोलासम्मको बाटो अलिकति अप्ठ्यारो मध्येमा पर्नेमा। र अब यहाँ पनि त्यस्तो खासै अप्ठ्यारो छैन, अलिकति अफरोडिङ हो हैन, त्यस्तो अप्ठ्यारो चाहिँ भन्दिनँ म। र अब हामी यहाँबाट अब पुगिसक्यौँ, तल देखिसक्यौँ, यताबाट यो साइडमा बागमती नदी देखिसक्यौँ र बागमती नदी पुल तरे सँगसँगै हामी ललितपुर जिल्लामा प्रवेश गर्छौँ र अगाडि कन्टिन्यू अगाडि यो यात्रालाई गराउँछौँ हामी। रही। अब त्यहाँ सक्यो फेरि यहाँ अलिकति ग्राभेल रोड जस्तो हैन, अलिकति यो अफ रोड यहाँ हामीले पाउन सक्छौं। यस्तै यस्तै एक दुई ठाउँमा रहेको छ, त्यो बाइकको त्यस्तो खासै अप्ठ्यारो बाटो चाहिँ। यो सेतो सेतामे झरना को दृश्य हजुरहरुले छोटो छोटो मैले देखाउने प्रयास गरेको थिएँ र हामी यो ठ्याक्कै मकवानपुर जिल्लाको अन्तिम भाग सीमा क्षेत्रमा हामी आइपुगिसकेका छौं। तल बागमती नदी बगिरहेको छ र हामी ठ्याक्कै यो बागमती नदी पुल अब हामी तर्नेवाला छौं र यहाँबाट मकवानपुर जिल्लाको सीमा क्षेत्र समाप्त जिल्ला प्रहरी कार्यालय मकवानपुर इलाका प्रहरी कार्यालय ठिङ्गन, जहाँ हामीले अघि इन्ट्री गर्यौं, त्यो समाप्त भएको छ र यहाँ तल बागमती नदी बगिरहनु भएको छ र यो पुल तरेर हामी पारी गए सँगसँगै हामी ठ्याक्कै अब ललितपुर जिल्लामा प्रवेश गर्छौं र ललितपुर जिल्लाको यो डाँडाकाँडामा अब हाम्रो यात्रा सुरु हुन्छ। र हाम्रो यो ललितपुर जिल्ला मा हामी राते भीर कटिसकेपछि को यो पहिलो भनौँ न उताबाट आउँदाखेरि हेटौडाबाट आउँदाखेरि राते भीर कटेपछि यो अलिकति साङ्गुरो अब यो यहाँ सम्भवै छैन भनौँ न। अब यो यतापट्टि पुरै चाहिँ ढुङ्गा चट्टान छ, तल पुरै खाडी, तल काँउ थाहै छैन, पत्तै छैन। अब यहाँ सम्भव भएसम्म यताबाट फुटाउने प्रयास चाहिँ गरिरहेको हामीले यहाँ दृश्य पनि देख्न सक्छौं हैन। सकेसम्म अब त्यो ढुङ्गालाई फुटाएर फेरि अब तल फुटायो भने माथिबाट सबै ओइरिन पनि सक्छ। त्यो अब इन्जिनियरिङ के छ, त्यसको सम्भाव्यता, भौगोलिक बनावट त्यसको कस्तो छ, त्यो निरीक्षण भइरहेकै होला भन्ने आशा गरौँ। त्यस्तै अब यो भनौँ न यो पहिलो उताबाट आउँदाखेरि यस्तै यस्तै साङ्गुरो बाटो बाहेक को एउटा चाहिँ ठुलो पहिरो, त्यहाँ पानी परेपछि बर्खामा पहिरो जाने र फुस्रो गिट्टी बालुवा जस्तो ग्राभेल को चाहिँ जस्तो डाँडा भएको दृश्य जुन एकदमै रिस्की जोन त्यो एउटा रहेको छ। त्यो बाहेकको अलमोस्ट बाटो हाम्रो यो ललितपुर साइडमा राम्रै छ बाटो, त्यस्तो नराम्रो बाटो हामीले यहाँ पाउँदैनौँ भने उता पनि त्यस्तै बाटो त्यस्तो नराम्रो बाटो हामीले पाउँदैनौँ। अब जस्तै यहाँ सम्भव भएको ठाउँमा यहाँ ग्रेट वाल राखेको छ, माथिबाट केही गरी पहिरो आयो भने सिधै बाटोमा परि नहालोस् भन्नको लागि। र यो बाटो पनि अब यसलाई पन्छ्याएर बाटो चौडाइ जुन बाटो छ निरन्तर आइरहेको छ, त्यही अनुरूप नै यसलाई पनि बनाउने काम यहाँ भएको छ। अब यो पनि चाँडै नै पिच हुन्छ होला। माइक्रो जान्न सके हो र यहाँ अब त्यस्तै उताको मैले भन्यो भने अब यहाँ पनि त्यस्तो छ, वान वे छ। अब किनभने साङ्गुरो बाटो छ नि त, साङ्गुरो बाटो भएको कारणले गर्दाखेरि उताबाट गाडी आउँछ, त्यही हुनाले यहाँ पास दिनैपर्छ। यो मैले बारम्बार यो बाटो हिँड्दाखेरि हजुरहरूलाई मैले भन्ने गरेकै छु हैन। र यो बाटो हिँड्ने अब त्यति अनुभव नभएकोहरूले चाहिँ सिधै अगाडि लिएर जानुहुन्छ गाडी हेरेर, अनि गाडी उताबाट आइरहेछ भने त्यसलाई पास दिने काम गर्नुपर्छ। त्यस्तै यो अघिको भर्खरै हजुरले हेर्नुभयो भने त्यस्तै यो एउटा भयो। त्यस्तै अरू एक दुईवटा बाहेक अब यो ललितपुर जिल्लामा खासै त्यस्तो अप्ठ्यारो बाटो हामी पाउँदैनौँ। अब फुस्रो छ है अलिकति। अब यो उकालोमा चाहिँ सानो गाडीहरुलाई अलिकति ध्यान दिएर अनि एउटा मोमेन्टममा फेरि मोमेन्टममा जाने चक्करमा फेरि ढुङ्गाहरु चाहिँ चोसो निस्केर बस्या हुन्छ हैन। ढुङ्गाले तल गाडीको चाहिँ च्याम्बरहरुमा असर गर्न पनि सक्छ। त्यो कुरालाई ध्यान दिएर अनि हिड्नु पर्ने हुन्छ। त्यसो भए सानो गाडीहरुलाई अब यो भर्खर आकोहरुलाई अलिकति अप्ठ्यारै छ के यो बाटो। त्यो हुनाले गर्दाखेरि अलिकति त्यस्तै त्यस्तै भएको छ। अब वान वे जस्तो सानो साँगुरो बाटो भएको कारणले गर्दाखेरि अलिकति ओभरटेक गरेर जाने ठाउँ पनि छैन। अब यता साँगुरो छ बाटो र सानो गाडीलाई त्यही हो अलिकति अब हिँडिरहनु भएको छ। हिँडिरहँदाखेरि चाहिँ त्यो अनुभव हुन्छ हैन। हैन भने अब एउटा मोमेन्टममा गएन भने फ्रन्ट व्हील ड्राइभ भएको कारणले गर्दाखेरि व्हील स्पिन हुने चान्सेस पनि हुन्छ। अनि त्यो व्हील स्पिन हुन्छ भन्ने चक्करमा चाहिँ एउटा मोमेन्टममा जाँदाखेरि स्पिड लिएर जाँदाखेरि फेरि ढुङ्गाहरूले गर्दाखेरि असर गर्ने पनि हुन सक्छ हैन। त्यो हुनाले त्यो कुराहरुलाई चाहिँ ध्यान दिनुपर्ने अति आवश्यक छ। अब यो चाडपर्वमा यो बाटोलाई अल्टरनेट रुट बनाएर हिँड्नु भएको हुन्छ। अनि त्यस्तो यो बाटो नै हिँड्ने बानी नभएको हुनाले गर्दाखेरि अलिकति अप्ठ्यारो, त्यस्तो नसक्ने त हुँदैन, अलि अप्ठ्यारो हुन्छ। त्यो हुनाले अब त्यहाँ ढकेल्ने र चाहिने तान्ने गर्नेको लागि त्यहाँ सहयोग गरिरहनु भएको छ दाजुभाइहरूले। यही नै हो, सहयोग गर्नुपर्छ। अब म नजिक भएको भए अगाडि भएको मै जान्थेँ। अब म यता छु फेरि त्यो गाडी चढ्दाखेरि पछाडिको गाडीहरूलाई डिस्टर्ब हुन्छ। म ओर्लेर जाँदाखेरि मेरो गाडीले डिस्टर्ब गर्छ नि त। त्यो हुनाले गर्दाखेरि जो अगाडि हुनुहुन्छ उहाँहरूले सहयोग गरिरहनु भएको छ। त्यसरी सहयोग गरेर हिँड्नुपर्ने हुन्छ। उताबाट बस आइसक्यो। अब यताबाट सानो गाडी जानलाई यो गाडी यताबाट गएको भए पनि हुन्थ्यो नि। अब गाडी सब जति पनि सानो गाडीहरू छ सबलाई ठेल्नुपर्ने अवस्था हो। त्यहाँ अगाडि म्याग्नाइटलाई पनि ठेल्नु पर्यो, चढ्न सकेन। अब यो व्यागनर त झन् पुरानो भयो। हुन त व्यागनर पनि चढ्दैन होला सायद, अब किनभने म्याग्नाइट अब अरू चाहिने के अरे गाडीहरू त सबैलाई ठेल्नु पऱ्यो भने अब यसलाई पनि ठेल्नुपर्छ होला। अब चाहिँ अति नै भइसक्यो, लगभग 10 मिनटै भइसक्यो यहाँ बसेको। र त्यस्तै साँगुरो बाटोहरू मध्येको अब यहाँ पनि एउटा छ। यहाँ उताबाट गाडी आएको छ भने पास दिनको लागि यहाँ ठाउँ चाहिँ खुला छ, तर थाहा हुँदैन ठ्याक्कै। अब यो भनौँ न ब्ल्याङ्क स्पोट भने जस्तो तर गाडी आएको छ छैन भन्ने कुरो थाहा नै हुँदैन। है अब ठ्याक्क त्यहाँनिर यहाँ मुखमा आइपुगेको छ भने मात्र देखिन्छ, होइन भने खासै गाडी आएको छ भनेर देखिँदैन। त्यस्तै मैले भनेको चाहिँ उयो भिर हो जहाँ चाहिँ माथिदेखि तलसम्म हेर्न सकिन्छ, सेतो देखिन्छ। फुस्रो गिट्टी बालुवा पानी पर्ने बित्तिकै त्यो त्यहाँबाट झरिहाल्छ। अब यो बाटो खोल्नको लागि तल खनियो, त्यसपछि अनि त्यो माथिको जुन भनौँ न बाइन्डिङ भएको चाहिँ जमिन जुन पहाड त्यो चाहिँ फुस्रो भयो। अनि त्यो कारणले गर्दाखेरि यो पहिरो जाने यो चाहिँ सबभन्दा रिस्की जोन मध्येमा पर्छ। यो अब यो लास्ट जोन भन्दा पनि केही फरक पर्दैन। यसपछि अब आयो भने शान्तिनो ठाउँ आउँछ। त्यो बाहेकको सबभन्दा रिस्की जोन यो ललितपुर जिल्ला अन्तर्गतको चाहिँ यही नै हो। अब यहाँ साँगुरो बाटो पनि छ र अब साँगुरो बाटो भए सँगसँगै फुस्रो भनौँ न, अब हिउँदमा फुस्रो बालुवा फुस्रो हुन्छ माटो, अनि अब स्पिन हुन्छ। मेरो पनि अब म फोर व्हील त हाल्दिनँ हैन, पावर भएको कारणले गर्दाखेरि मेरो चाहिँ अब रियर व्हील चाहिँ स्पिन हुन्छ। अब एउटा मोमेन्टममा बिस्तारै आनन्दले यसरी गयो भने खासै केही फरक पर्दैन हैन। अब अलि स्पिड गर्न खोज्यो, धेरै आरपिएम लियो भने चाहिँ स्पिन हुने सम्भावना फ्रन्ट व्हीलको अगाडि। अनि अब यो यस्तो पिकअप गाडीहरूको चाहिँ पछाडिको पाङ्डा स्पिन हुन्छ। र त्यही हो, अब यो बाटोहरूमा ललितपुर साइडमा चाहिँ अलिअलि साँगुरो बाटोहरू, उता चाहिँ साँगुरो बाटो धेरै पाइँदैन, छँदै छैन भन्दा पनि केही फरक पर्दैन भने यहाँ चाहिँ साँगुरो बाटो जुन अपोजिट साइडबाट गाडी आएको थाहै नहुने ब्ल्याङ्क स्पोटहरू पनि एक दुई ठाउँमा यहाँ रहेको छ। त्यो कुरालाई चाहिँ अब ध्यान दिएर हिँड्नुपर्ने हुन्छ। धेरै गाडी गुड्ने बाटो त होइन यो, तर अब अहिले अल्टरनेट रुटको रूपमा मैले अघि नै पनि यो भिडियोको सुरुमै पनि भनेको थिएँ, यो रुटलाई लिने गरिएको कारणले गर्दाखेरि अहिले चाहिँ अब यो र छठ सकिए पश्चातको यो काठमाडौँ फर्किनेको लहर चलेको कारणले गर्दाखेरि पनि अलिकति धेरै यो बाटोमा चाहिँ ट्राफिक जाम जस्तो देख्न पाइएको छ आज चाहिँ। रहू त्यहाँ यो जुन डाँडो भयो भने त्यो अगाडिको अगाडि हेर्न सक्छौँ हामीले यो I-10 फ्रन्ट व्हील चाहिँ नि स्पिन भइरहेको हामीले त्यहाँ देख्न पाएका छौँ। अलि मोमेन्टममा जान पाएको भए कर्थ्यो। अब ठ्याक्कै खाल्टोमा पर्यो अनि उठ्नको लागि अलिकति पावर पनि कम, त्यस कारणले गर्दाखेरि अनि फ्रन्ट व्हील चाहिँ स्पिन हुन्छ नै। अहिले पनि त्यत्रो गिटी उछाड्यो। हामी ठ्याक्कै 4 बजेर 4 मिनट गएको छ र तिनपानी आइपुगेका छौँ। हामीले लगभग भनौँ न मोटामोटी आधी घन्टा जति बाटोमा टाइम स्पेन्ड गऱ्यौँ हैन। जस्तै फास्ट ट्र्याकको दृश्यहरू क्याप्चर गर्नुको लागि लगभग 10 मिनट जति 10-15 मिनटै भनौँ त्यहाँ बसेँ। त्यसपछि बिचमा सानो गाडीहरू जुन अलि अप्ठ्यारो बाटोमा चाहिँ नकटेको हुनाले त्यो वेटिङमा त्यहाँ बस्नु पर्यो लगभग 10-15 मिनट जति नै। यसो गर्दा गर्दै अब हामी चाहिँ आइपुगेका छौँ। लगभग भनौँ न अब एक चान्जुङ कति भएको थियो, 1:10 त्यस्तै भएको थियो जस्तो लाग्छ मलाई हेटौडाबाट हिँड्दाखेरि। र हामी यो ठ्याक्कै 4:10 भनौँ न होइन, 4:10मा हामी 3 घन्टामा तिनपाने कटिसकेका छौँ। अब यहाँबाट त लगभग 7-8 किलोमिटरमा हामी पुग्छौँ लगभग टिकाभैरव र अनि त्यहाँबाट 10-12 किलोमिटरमा हामी सातोबाटो रिङ रोड प्रवेश गर्छौँ। अब यो ठ्याक्कै टिकाभैरव के अरे तिनपानेबाट अनि रिङ रोड भनेको लगभग 19-20 किलोमिटरको हाराहारीमा रहेको छ। र हाम्रो अब यहाँबाट बाटो एकदमै राम्रो फ्रिली बाटो छ भन्दा पनि केही फरक पर्दैन। तर अब आज जुन गाडीहरूको चाप, जुन यता काठमाडौँ फर्किने गाडीहरूको चाप धेरै भएको कारणले र ठ्याक्कै अब यो स्कुल टाइम अनि अफिस टाइम पनि भएको कारणले चापा गाउँमा चाहिँ जाममा परिन्छ भन्ने मलाई लागिरहेछ। हेरौँ चापा गाउँमा कतिको जाममा परिन्छ। हजुरहरूलाई अब त्यो दृश्यहरू देखाउँदै अनि हामी काठमाडौँ अब फाइनली प्रवेश गर्छौँ। अब भनौँ न टिकाभैरव अब यहाँबाट लाग्ने बित्तिकै त हामी गोदावरी नगरपालिकामा प्रवेश गरि नै हाल्छौँ। त्यसपछि अनि हामी गोदावरी नगरपालिका भए सँगसँगै त्यसपछि अब हामी ललितपुर जिल्लाको अब चापा गाउँ हुँदै अनि हामी सातोबाटोतर्फ हामी अगाडि बढिरहेका छौँ। यहाँ टिकाभैरव 6 किलोमिटर भनेर हामीले अगाडि बोर्ड देखिसकेका छौँ। र हामी जहाँबाट अहिले ओह्रालो झर्दै आयौँ त्यहाँबाट लगभग 1-1.5 किलोमिटर हामीले पार गरिसकेका छौँ। र बाहिरको टेम्परेचर 13 डिग्री सेल्सियस भनेर देखाइरहेको छ गाडीले। बाहिर चिसै छ किनभने यो अलिकति अब भन्ज्याङ जस्तो पनि भएको कारणले गर्दाखेरि अलिकति चिसो नै यहाँ हामीले फिल गर्न पाउँछौँ। गाडीमा चाहिँ अब ठिक्क 25 डिग्रीमा एसी चलाएको हुनाले गर्दाखेरि ठिक्क मौसम त्यस्तो धेरै चिसो पनि छैन र त्यति धेरै तातो पनि छैन। ठिक्क प्लेजेन्ट टेम्परेचरमा गाडीलाई मैले सेट गरेको छु र त्यही अनुरूप म अगाडि बढिरहेको छु। अब एकछिन म लिएँ भने सुसु ब्रेकको लागि एकछिन रोकिन्छु होला, होइन भने सिधै हामी यहाँबाट अब इमाडोल पुगेर अनि यो भिडियोलाई सार्थक बनाउँछु। र यही हो अब यहाँ यो जस्तै अघि अलिकति ग्राभेल रोड थियो भने यहाँ पनि अब यति बाँकी छ जुन मैले यो बाटो हिँड्दाखेरि टिकाभैरवबाट तिनपानेसम्मको यो वेमा मैले भन्ने गरे के हो यो। अब यहाँ पहिरो गइरहेको छ, गइरहन्छ माथि फुस्रो फुस्रो गेटी बालुवा ग्राभेल चाहिँ झरिरहन्छ बर्खामा। त्यसले गर्दाखेरि पनि अब यो बाटो हुन त अब पिच चाँडै नै हुन्छ होला, यसको यसको पनि आशा गरौँ। पहिलाको भन्दा पहिला धेरै ठाउँमा थियो, धेरै ठाउँमा पिच भइसकेको छ, अब लगभग यही दुई ठाउँमा मात्र होला सायद अब पिच हुन बाँकी भनेको, त्यो पनि चाँडै नै हुन्छ होला। र हामी यो टिकाभैरव क्षेत्रभित्र टिकाभैरव हामी आइपुगिसकेका छौँ र यो गोदावरी नगरपालिका वडा नम्बर 6 जुन हामीले अघि तीन पानीबाट तल झरिसकेपछि नै गोदावरी नगरपालिकाको सुरुवात भइसकेको थियो। अब यो टिकाभैरव ठाउँको नाम पनि रहेको टिकाभैरव र ठ्याक्कै अब यो भनौँ न यहाँ पनि यो बजार एरिया रहेको छ र यहाँ पनि अलिकति कन्जस्टेड नै छ। हुन त अब ठुलो बाटो त ठुलै छ भए तापनि बसहरू मैले भनिहालेँ, अब स्कुलको बसहरू ठ्याक्कै अब आउने हैन, बच्चाहरूको स्कुलको बच्चाहरूको छुट्टी हुने समय पनि भयो नि त, त्यस कारणले गर्दाखेरि स्कुलको बसहरू आउने गर्दाखेरि अलिकति जाम अब परियो लागि भन्नेमा छु म। हेरौँ के कस्तो हुन्छ। र जय टिकाभैरव कि जय। यतापट्टि हामीले टिकाभैरवको चाहिँ स्वाकृति भएको ढुङ्गामा रहेको भैरव थान हामीले यहाँ भैरवदेवको चाहिँ मन्दिर हामीले देख्न सक्छौँ भने। अब यो नल्लु पुल तरेर हामी चाहिँ ठुलो चापा गाउँ सातबाटो चापा गाउँ लेले हाइवेमा हामी चाहिँ प्रवेश गर्छौँ। र हामी ठ्याक्कै यो अब लेलेको ठुलो दमदार हाइवेबाट हुँदै अनि यो चापा गाउँतर्फ जाने बाटोमा अगाडि बढिसकेका छौँ। र अब यहाँसम्म त खासै त्यस्तो जामको दृश्यहरू देख्न पाइएको छैन, तर पनि जाम नै हुन्छ भन्ने चाहिँ मैले एउटा अनुमान लगाएको छु। ठ्याक्कै 4:30 भइसकेको छ, स्कुलको बसहरू पनि आउन थालिसकेका छन् भने। यो त अलिकति चौडाइ भएकै ठुलै बाटो रहेको छ यो, त्यो हुनाले गर्दा यहाँ खासै जामको अनुभव त्यस्तो गर्न पाइँदैन। यो चापागाउँ मेन बस पार्क आइपुग्न लाग्या छ। त्यही त यो चिया र चौचो बनाएर खुवाइदिनु भयो, धेरै खुसी लाग्यो। त्यही त त्यो हाम्रो यो दिनेश सर हाम्रो चाहिँ मैले जहिले पनि यो फाखेल हामी फाखेल हुन जाँदाखेरि मैले हजुरको नाम लिने गर्छु नि, किनभने उहाँले अपडेट दिनुहुन्छ, हाम्रो उहाँ स्थानीय हुनुहुन्छ भनेर। हाम्रो दिनेश सर चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो यहाँ चापा गाउँमा अहिले हुनुहुन्छ। यहाँ उहाँसँग उहाँ चाहिँ चापा गाउँकै बाटो भनौँ न, यो कान्ति लोकपथको बाटो आएको हुनाले उहाँसँग भेटघाट यहाँ रह्यो, यहाँ कार्यरत हुनुहुन्छ। त्यही हाम्रो के अरे यो चापा गाउँ ट्राफिक कार्यालयमा यहाँ, अनि यहाँ एकछिन बसियो, लगभग एकछिनकै 1 घन्टा पनि बेसी भइसक्यो होला गफसफ गरी हाम्रो त्यही फाकिलो मानेको बाटोको विषयमा। अब के काम हुन्छ के हुन्छ भनेर अब नेक्स्ट टाइम म यहाँबाट फर्किने बेला फेरि त्यही बाटो जान्छु र हजुरहरूलाई त्यहाँको चाहिँ लेटेस्ट अपडेट फेरि म ल्याउने गरि नै हाल्छु। उहाँसँग पनि मैले जानकारीहरू कलेक्ट गरेको छु, त्यो अनुसारको म फेरि त्यहाँ फिल्डमै गएर होइन त्यो बाटोमा ट्राभल गर्दाखेरि त्यो बाटोको फेरि दृश्यहरू म देखाउने नै छु। उहाँसँग यहाँ बसेर चाहिँ यो कति खाजा खाउँ भन्ने भएको हुनाले गर्दाखेरि अब हामी निस्क्यौँ न त। निस्क्यौँ। त्यो पानी चलाएकै छैन, खाना हुन्छ नि हजुर, राख्नु छ गाडीमा म दिन्छु। अब यहाँ हजुरसँग गफ गर्दा चाहिँ के लाग्छ भने मलाई एकदमै त्यो आत्मदान फिल हुन्छ अनि पोजिटिभ भाइब्स नै आउँछ क्या। जस्तै त्यो बाटोको विषयमा जस्तै मलाई चाहिँ नजिक के हुन्छ भने अब कान्ति अब इमारुल घर भएको हुनाले इमारुलबाट निस्क्यो अनि सिधै यो बाटोबाट गयो भने सिधै हेटौडाको घर पुगिन्छ। तर हजुरको जुन त्योले गर्दाखेरि पनि त्यो फाखेल हुमानेको अपडेट दिउँ न, त्यो बाटो पनि जाउँ न, किनभने अब त्यो त धेरै यो भन्दा त अगाडि चलेको बाटो हो नि त, अनि भइसक्यो त्यो हुनाले त्यो बाटो दिउँ जस्तो लाग्छ कि। अनि हजुरसँग झन् भेट भएपछि झन् खुसी लाग्छ नि त। पछि पनि र हाम्रो यो चापा गाउँ ट्राफिक प्रहरी विभागमा हाम्रो चाहिँ एकजना मैले सधैँ भन्ने गर्छु नि, मैले अघि पनि भनिहालेँ हाम्रो फाखेल हुमानेको बाटोमा उहाँ त्यहाँको चाहिँ त्यहाँ स्थानीय उहाँको घर उहाँको स्थानीय त्यहाँ भएको हुनाले उहाँले मेरो यो भिडियोहरू हेरेर नै चाहिँ हाम्रो भनौं न उहाँले अब माया गरिदिनु भएर उहाँ साथी जस्तो बन्नु भएको छ र यहाँ उहाँ चाहिँ यहाँ यो चापाको ट्राफिक प्रहरी विभागमा अहिले यहाँ चाहिँ ट्रान्सफर भएर यहाँ कार्यरत हुनुहुन्छ उहाँ र उहाँसँग यो बाटो आउँदैछु भनेर यो बाटो पर्दाखेरि नभेटी नजानुस् है भनेर भन्नुभएको थियो। अनि त्यही भएर भेटौँ न त भनेर उहाँसँग एकछिन भनेको लगभग डेढ दुई घन्टै भनौँ न डेढ घन्टा जति नै बसियो अनि चिया अनि चौचौ खाजा पनि खाइयो र अब यहाँबाट निस्किँदै छु। अब यहाँ चापा गाउँमा त अब खासै जाम पर्दैन किनभने यहाँको जाम त अब कटि नै सक्यो, खासै जाम पर्दैन। अब मेन पर्यो भने सातोबाटोमा र अनि त्यसपछि हाम्रो ग्वारखोमा पर्न सक्ला किनभने ग्वारखोमा अहिले यतापट्टि काम भइरहेको हुनाले गर्दाखेरि ग्वारखोमा चाहिँ अलिकति जाम पर्न सक्छ, त्यहाँको छुट्टै कुरा भयो। अब यहाँबाट यो बाटो चापा गाउँको यो सानो साङ्गुरो बाटो भए तापनि दुईवटा गाडी पास हुने बाटो छ, यो बाटो हुँदै अनि हामी अब रिङ रोड प्रवेश गर्छौँ। यो हाम्रो ठ्याक्कै यो चापा गाउँ रोडबाट अब हामी ठ्याक्कै रिङ रोड प्रवेश गर्नेवाला छौँ। रिङ रोड प्रवेश गर्नको लागि यो जाम जस्तो रहेको छ यहाँ एकछिन, र यसपछि हामी सातोबाटो हुँदै अनि त्यसपछि ग्वारको हुँदै माडोल प्रवेश गर्छौँ। र यो अब ग्वारकोमा भनौँ न पहिला ग्वारकोको ट्राफिक जाम अनि अलि अगाडि तल हुन्थ्यो भने अहिले चाहिँ अब यता वारीपट्टि नै काम भइरहेको हुनाले गर्दाखेरि हामी यो बिचको बाटोबाट हिँड्न पाउँदैनौँ। यताबाट उताको सर्भिस लेनमा गएर अनि उताबाट हामीले यता टर्न गर्नुपर्ने हुन्छ, राइट टर्न गरेर जानुपर्ने हुन्छ मेन हिमाडोलतर्फ जानको लागि। त्यो हुनाले गर्दाखेरि यहीँदेखि नै अब यो जाम भनौँ न अब तल त सर्भिस लेन यसै जाम भइहाल्यो, यहीँदेखिबाट हामीले अब फलो गर्दै अनि जानुपर्ने हुन्छ किनभने त्यहाँनिरबाट नै ब्यारियर राखेर यहाँ बन्द गरिदिसकेको छ यो बिचको बाटोमा चलाउन नपाइने गरी। र अनि अब यहाँबाट हामी सर्भिस लेनमा छिर्छौँ यतापट्टि लेफ्टमा अनि त्यसपछि हुँदै हुँदै अनि हामी फेरि अलि अगाडि गइसकेपछि चोकबाट अनि राइट लाग्छौँ। ए यहाँबाट पुरै तलसम्म लाइन देख्न सक्छौँ हामी, यो ट्राफिक लाइन जाम। अब यो फ्लाइओभर अब कहिलेसम्म सकिएला, यो तबसम्म अब यो ग्वारकोमा फेरि फ्लाइओभर बनिसकेपछि त फेरि यसको रौनक नै अर्को हुन्छ नि त किनभने यहाँ जाम त्यही न्यूनीकरण गर्नकै लागि नै यो फ्लाइओभर बन्न लाएको हो होइन मुख्य रूपमा, किनभने यो एकदमै चौबाटो रहेको हुनाले उता मङ्गल बजारबाट आउने पनि मुख्य चोक, यता हिमाडोल छिर्ने पनि मुख्य चोक अनि त्यसपछि अब यो सिधा सातोबाटो कोटेश्वर हुने यो सिधा बाटो भएको कारणले गर्दाखेरि यो चाहिँ अलिकति नै भयो भनौँ न। अब यता बिचको लेनमा छैन, बिचको लेनमा खाली छ, यतापट्टि बिचको लेनमा खाली छ, उतापट्टि त अब पुरै अलमोस्ट प्रायः जसो काम उतापट्टि भइ नै सकेको छ, पिलरहरू उठाउने ओर्ने के गर्नुपर्ने बेसमेन्टको कामहरू सबै भइसकेको छ। अब यता पनि गर्नको लागि रेडी भइसकेको छ, त्यसले गर्दाखेरि हामी यो लेनमा अब लाइनमा छौँ। अब यहाँबाट क्रस भएर अनि घर पुगेपछि म हजुरहरूसँग यो भिडियोबाट बिदा माग्छु। र यहाँ हामीले देख्न सक्छौँ है अब उताबाट लाइन लागेर अब सेकेन्ड स्टेजको भनौँ न अब उताबाट चाहिँ मङ्गल बजारतिरबाट आउनेलाई गाडी छोडिया छ, अब फेरि यहाँ चाहिँ मुख्यमा आएर रोकियो। 6:45 भइसक्यो है, लगभग यहीँ आधी घन्टा जाममा अब अझै 10 मिनट जति बस्नुपर्छ होला। र यहाँ जाममा परिया छ यो ग्वारको फ्लाइओभरको यतापट्टिको पिल्लर भनौँ न यहाँ पिल्लरको फेस तलबाट पुरै चाहिँ ठुल्ठुलो पिल्लर यहाँबाट बनिसकेको हामी यहाँ देख्न सक्छौँ ठ्याक्कै ग्वारको यो मुख्य चोकमा। र एकछिन अब यहाँ जाममा परे पश्चात अनि हामी हिमाडोल यतातर्फ लाग्छौँ। र यो हिमाडोल हामी ठ्याक्कै आइपुगिसकेका छौँ। हिमाडोलको मुख्य यो अब हाम्रो श्री कृष्ण प्रणामी मन्दिर रहेको छ र यो हिमाडोलमा छिर्ने बित्तिकै यो छुट्टै रौनक छ। फेरि हाम्रो यो ललितपुर जिल्लामा रहेको हिमाडोल महालक्ष्मी नगरपालिका अन्तर्गत पर्ने काठमाडौँको न्यू रोडभन्दा कम छैन, हाम्रो इमाडोल पनि झिलिमिली। अझ यो पोलमा भएको स्मार्ट लाइटहरुले अझ मनमोहक बनाएको छ हाम्रो इमाडोललाई। र हामी अब इमाडोल प्रवेश गरिसकेका छौं, ठ्याक्कै 6:57 सात बजिसकेका छ। र अब म हजुरहरुसँग बिदा माग्छु। यो भिडियो